हेलो है नमस्ते स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा आज हामी क्लास टेनको अफिस म्यानेजमेन्ट एन्ड द अकाउन्ट्स अर्थात् हाम्रो अकाउन्ट्स च्याप्टर चाहिँ हामी पढ्न जाँदैछौँ है त र हाम्रो चाहिँ यहाँ अकाउन्ट्समा चाहिँ के रहेको छ भन्दाखेरि युनिट सिक्समा फाइनल अकाउन्ट रहेको छ जसमा चाहिँ जा हामीले अलरेडी ट्रेडिङ एकाउन्टको कुरा हामीले पढिसक्यौँ र आज चाहिँ हामी जुन प्रफिट एन्ड लस एकाउन्टको केही बाँकी क्वेसनहरू एक्जाममा सोधिएका प्रश्नहरूको बारेमा चाहिँ हामी सल्भ गर्न जाँदैछ है त र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नु होला किनभने एकदमै इम्पोर्टेन्ट एक एक रहेको छ जसमा हामीले जुन बेसिक कन्सेप्टहरूको बारेमा चाहिँ कुरा गरेका छौँ है त र आज चाहिँ हामी यहाँ जुन एक्जाममा सोधिएका जुन हाम्रो बाँकी गर्नुपर्ने क्वेसन हाम्रो लगभग दसवटा जति छ होला त्यसलाई हामी सल्भ गर्छौँ है त हेरौँ त आजको लागि हाम्रो यहाँ रहेको छ क्वेसन नम्बर वान है र यो क्वेसन नम्बर वानमा अब हामी हेर्न जाँदैछौँ जसमा के भनेछ भन्दा प्रिपेयर अ प्रफिट एन्ड लस एकाउन्ट है प्रफिट एन्ड लस एकाउन्ट चाहिँ हामीले बनाउनु पऱ्यो कसको भन्दा चाहिँ अफ शेर्पा कार्पेट इन्डस्ट्री प्राइभेट लिमिटेडको है त अफ थर्टी टू है त थर्टी सेकेन्ड है थर्टी सेकेन्ड असार टु थाउजन्ड सेभेन्टी टु द फोलोङ ट्रान्जेक्सन भनेको छ है त जसमा चाहिँ हामीलाई ग्रस प्रफिट दिएको छ पाँच लाख बाइस हजार बराबरको र स्यालेरी जुन हाम्रो एक्सपेन्सिस हो जुन हाम्रो पिएलको डेबिट साइडमा जाने भयो एक लाख छत्तिस हजार बराबरको दिएको छ र हाम्रो यहाँ स्टेसनरी है त स्टेसनरी भन्ने बित्तिकै हाम्रो प्रिन्टिङ एन्ड द स्टेसनरी खर्चहरूभित्र पऱ्यो जुन चाहिँ हाम्रो अफिससँग रिलेटेड भयो त्यसलाई चाहिँ हामीले प्रफिट एन्ड लस एप्रोपिएसन प्रफिट एन्ड लस एकाउन्टको चाहिँ हामी डेबिट साइडमा हाल्छौँ यो खर्च हो त्यसै कारणले गर्दाखेरि यहाँ चाहिँ के भने छ इन्ट्रेस्ट अर्थात् ब्याज चाहिँ आमदानी भएछ रिसिभ भनेको आम्दानी यो आम्दानी हुने बित्तिकै जहिले पनि हामी पिएलको क्रेडिट साइडमा हाल्छौँ है त कति छ जम्मा अठार हजार बराबरको र यसरी यहाँ रहेको छ कमिसन रिसिभ अब यो पनि के हो त हामीलाई कमिसन पायो अरे रिसिभ भनेर रिसिभ भन्ने बित्तिकै हाम्रो क्रेडिट साइडमा है त र यसपछि हाम्रो टेलिफोन चार्जेस रहेको छ अब जहिले पनि हामीलाई टेलिफोन चार्जेस जुन चाहिँ हाम्रो अफिससँग रिलेटेड खर्च भनेर मान्नुपर्ने हुन्छ किन भन्दाखेरि हाम्रो अफिसमा नै धेरै जस्तो चाहिँ हाम्रो टेलिफोन एक्सपेन्सिसहरू चाहिँ लाग्ने गर्दछ त्यही भएर चाहिँ यो हाम्रो अफिससँग रिलेटेड है त अथवा हाम्रो प्रशासनिक अथवा कार्यालयसँग रिलेटेड खर्चहरू भएको कारणले गर्दा चाहिँ त्यो चाहिँ हामीले पिएल एकाउन्टमा चाहिँ हालेको है त प्रफिट एन्ड लस एकाउन्टमा जुन चाहिँ हाम्रो खर्च हो त्यसै कारणले गर्दाखेरि हामीले यसलाई डेबिट साइडमा चाहिँ यसरी राख्नुपर्ने हुन्छ चौबिस हजार बराबरको है त अब यसरी रेन्ट रिसिभ भनेर रेन्ट भने चाहिँ हामीले चाहिँ घर भाडा अथवा के के चाहिँ अब हामीले के गरेर चाहिँ अब भाडामा चाहिँ कसैले केही दियो त्यसको बदलामा चाहिँ हामीले भाडाको चाहिँ दिएको बापत केही कुराहरू भाडामा दिएको कारणले गर्दा हामीलाई चाहिँ त्यसको चाहिँ आम्दानी भयो कति एकचालिस हजार बराबर रिसिभ भन्ने बित्तिकै यो अब हाम्रो के हो त इन्कम हो त्यही भएर हामी क्रेडिट सार्डमै राख्छौँ पिएलको है त र यसपछि हाम्रो अर्को रहेको छ के छ यसमा इन्टरटेन्मेन्ट एक्सपेन्सिस अब इन्टरटेन्मेन्ट एक्सपेन्सिस भने चाहिँ यो के भयो त भन्दा यो अब के रहेको छ हाम्रो यो भनेको इन्टरटेन्मेन्ट एक्सपेन्सिसको कुरा चाहिँ यहाँ गरेको छ है त अब यो यहाँ रहेको छ जुन कुरा चाहिँ अब हामीले के छ भन्दाखेरि इन्टरटेनमेन्ट एक्सपेन्सिसको कुरा गर्यो है त यो इन्टरटेनमेन्ट एक्सपेन्सिस भन्ने बित्तिकै अब हामीले चाहिँ जस्तै कहिलेकाहीँ चाहिँ व्यवसाय सञ्चालन गर्दाखेरि चाहिँ हामीले जस्तै कुनै कुनै अकेजनहरूलाई ध्यानमा राखेर अथवा कसैको बर्थडे हुन सकिन्छ अथवा अब कहिलेकाहीँ अब कुनै एउटा चाडपर्वहरू आउन सकिन्छ हो त्यसको बदलामा चाहिँ एउटा खुसियाली हो त्यसको लागि अथवा कहिलेकाहीँ केही रिफ्रेसमेन्टको लागि इन्टरटेन्मेन्टहरू गर्ने गरिन्छ है हो त्यस्तो अवस्थामा पनि हाम्रो खर्चहरू हुने गर्दछ व्यवसायमा हो त्यो खर्च पनि हाम्रो पिएल एकाउन्टमा नै हाल्ने गरिन्छ है त यसरी आउने भयो हाम्रो इन्टरटेन्मेन्ट एक्सपेन्सेस बिस हजार बराबरको र अर्को रह्यो हाम्रो एडभर्टिजमेन्ट एडभर्टिजमेन्ट भनेबित्तिकै विज्ञापन जम्मा कति हजार रहेको छ भन्दा साठी हजार बराबरको खर्च लागेछ विज्ञापन गर्दा जुन विज्ञापन चाहिँ अब हामीले विभिन्न तरिकाबाट गर्न सकिन्छ अनलाइनद्वारा पनि प्लस अफलाइनद्वारा पनि हामीले यसरी अहिले त हामीले धेरै जसो अब युट्युबहरूमा है र अरू कुराहरूमा पनि हामीले यसरी एडभर्टिजमेन्टहरू गरेको देख्न सकिन्छ टिभीहरूमा भयो विज्ञापनहरू भनिन्छ है यसलाई जसमा चाहिँ अब प्रोडक्ट यस्तो छ सर्भिसहरू यस्तो प्रोभाइड गर्छ यस्तो सा प्रकारको सामानहरू अभाइलेबल रहेको छ यति छुट दिन्छ भनेर चाहिँ यसरी चा। चाहिँ प्रचार प्रसार चाहिँ गरिएको पाइन्छ यो सबै हाम्रो खर्चहरू अन्तर्गत नै पर्ने भयो है त र अब हामी यहाँ के गर्छौँ भन्दा चाहिँ प्रफिट एन्ड लस एकाउन्ट बनाउँछौँ यहाँ हाम्रो यहाँ सल्युसन रहेको छ जसमा अब हाम्रो यहाँ के आउँछ हेरौँ है त प्रफिट एन्ड लस एकाउन्ट भन्छ कम्पनीको नाम हाम्रो यहाँ के रहेछ हेरौँ त जसमा चाहिँ हाम्रो कम्पनीको नाम रहेको छ शेर्पा कार्पेट इन्डस्ट्री प्राइभेट लिमिटेड है त शेर्पा कार्पेट इन्डस्ट्री प्राइभेट लिमिटेड शेर्पा कार्पेट इन्डस्ट्री इन्डस्ट्री प्राइभेट लिमिटेड है त यसरी आउने भयो यो हामीले के बनाउँदैछौँ प्रफिट एन्ड लस अकाउन्ट है त यो भएर हाम्रो टाइम कहिले रहेछ हेरौँ त यसमा फर द इयर इन्डेड अन कहिले रहेछ हेरौँ त फर द इयर इन्डेड अन हाम्रो थर्टी टू है त भन्छ चाहिँ बत्तिस गते के को बत्तिस गते भन्दा हाम्रो असारको है त असार टु थाउजन्ड सेभेन्टी भनेछ यसरी चाहिँ हाम्रो एउटा के आउँछ डेबिट साइड आउँछ र अर्को हाम्रो क्रेडिट साइड आउँछ यो भयो हाम्रो पार्टिकुलर्स अमाउन्ट र यसपछि फेरि हाम्रो के आउँछ पार्टिकुलर्स अमाउन्ट यसरी चाहिँ हुने भयो है त हाम्रो यसमा तपाईँ हेरौँ त हाम्रो यहाँ के के आउनु भयो भन्दा हाम्रो यहाँ डेबिट साइडमा पहिला सुरु हाम्रो के छ यसमा ग्रस प्रफिट भनेर दिएको छ है त ग्रस प्रफिट भनेर पाँच लाख बाइस हजार ग्रस प्रफिट चाहिँ जहिले हाम्रो यसरी बाई ग्रस प्रफिट भनेर यसरी कति आउँछ हाम्रो यसमा पाँच लाख बाइस हजार बराबरको है त र यसपछि चाहिँ अरू के छ भन्दा हाम्रो स्यालेरी भनेर छ जुन चाहिँ हाम्रो स्यालेरी खर्च कति छ जम्मा एक लाख छत्ति छत्तिस हजार बराबरको खर्च भन्ने बित्तिकै हाम्रो डेबिट साइडमा आउने भयो यसरी सैलरी भनेर कति छ हाम्रो जम्मा एक लाख छत्तिस हजार बराबरको यो कुरा भयो र यसपछि हाम्रो के छ स्टेसनरी प्रिन्टिङ एन्ड स्टेसनरी हजार बराबरको रहेको छ है त टु हाम्रो स्टेसनरी एक्सपेन्सिस है त कति छ हाम्रो स्टेसनरी एक्सपेन्सिस भनेर हाम्रो जम्मा हजार बराबरको चाहिँ रहेको पाइन्छ र यसपछि अब हाम्रो हेर्नु के छ इन्ट्रेस्ट रिसिभ इन्ट्रेस्ट रिसिभ भएछ हाम्रो ब्याज आम्दानी भएछ अठार हजार बराबरको है त यसरी बाई हाम्रो के आउँछ इन्ट्रेस्ट रिसिभ भने चाहिँ इन्कम भनेपछि हाम्रो पिएलको क्रेडिट साइडमा जाने भयो बाई इन्ट्रेस्ट रिसिभ जम्मा कति रहेको छ अठार हजार बराबरको र यसपछि अब हाम्रो के छ भन्दाखेरि यहाँ रहेको छ कमिसन रिसिभ पचास हजार बराबर यो पनि कमिसन रिसिभ नै रहेछ हामी लेख्छौँ यहाँ बाई कमिसन रिसिप्ट भनेर है त कति छ हाम्रो ट्वेन्टी टु थाउजन्ड बराबरको र यसमा चाहिँ अब के छ हेरौँ हाम्रो यसमा टेलिफोन चार्जेस भनेर चौबिस हजार बराबरको रहेको छ है त यसरी हाम्रो बाई बाई होइन हाम्रो खर्च हो त्यही भएर हाम्रो डेबिट साइडमा आउँछ खर्च जति टु हाम्रो टेलिफोन चार्जेस भनेर कति अनुभयो यसमा हाम्रो टेलिफोन चार्जेस भनेर हाम्रो चौबिस हजार बराबरको चाहिँ हुने भयो र यसपछि हाम्रो के छ रेन्ट रिसिभ भनेर कति छ एकचालिस हजार बराबरको रेन्ट के भएछ रिसिभ भनेपछि त इन्कम हो यसरी हामी बाई रेन्ट रिसिभ भनेर हामी कति हाल्छौँ हेरौँ त्यसमा जम्मा एकचालिस हजार बराबरको चाहिँ हाल्छौँ र अब यसपछि हामी हेरौँ त इन्टरटेन्मेन्ट एक्सपेन्सिस भनेर है त कति छ हाम्रो जम्मा बिस हजार बराबरको चाहिँ रहेको छ खर्च हो हाम्रो त्यो डेबिट साइडमा हालौँ है त यसरी टु इन्टरटेनमेन्ट एक्सपेन्सिस भनेर कति आउने भयो हेरौँ त इन्टरटेनमेन्ट एक्सपेन्सिस भनेर बिस हजार आउने भयो र यसपछि के छ हाम्रो एडभर्टिजमेन्ट विज्ञापन खर्च भनेर साठी हजार आउने भयो है त यसरी एडभर्टिजमेन्ट भनेर साठी हजार बराबरको रहेछ अब यसरी चाहिँ हाम्रो लगभग सबै हामीले आइटमहरू इन्क्लुड गरिसकेका छौँ अब हेरौँ त हाम्रो यहाँ के के आउँछ भनेर इन्कम साइड अर्थात् हाम्रो क्रेडिट साइडमा कति भएछ हेरौँ त हाम्रो टोटल कति भएछ इन्कम साइडमा भन्दा पाँच लाख बाइस हजार है त पाँच लाख बाइस हजार प्लस अठार हजार प्लस बाइस हजार प्लस एकचालिस हजार गर्दा जम्मा कति भयो हाम्रो छ लाख तिन हजार बराबरको है त कति छ लाख तिन हजार हो कि हाम्रो कति छ यसमा एकचालिस हजार प्लस हाम्रो कमिसन रिसिभ बाइस हजार कमिसन रिसिभ हाम्रो बाइस हजार होइन रहेछ है त हाम्रो कहाँबाट बाइस हजार लेख्यो यो कमिसन रिसिभ हाम्रो जम्मा हाम्रो यहाँ कति छ पचास हजार बराबरको चाहिँ रहेको छ हेर्नु त हाम्रो यहाँ कति छ पाँच लाख बाइस हजार प्लस हाम्रो एक अठार हजार प्लस पचास हजार प्लस एकचालिस हजार गर्दा जम्मा कति आउनुभयो त छ लाख एकतिस हजार बराबरको छ लाख एकतिस हजार बराबरको रहेको छ र डेबिट साइडमा चाहिँ हाम्रो एक लाख छत्तिस हजार प्लस पच्चिस हजार प्लस चौबिस हजार प्लस बिस हजार प्लस साठी हजार गर्दाको जम्मा कति आउनुभयो त भन्दा दुई लाख पैँसठी हजार बराबरको रहेछ अर्थात् के भन्दा हाम्रो चाहिँ इन्कम चाहिँ छ लाख एकतिस हजार रहेछ खर्च चाहिँ हाम्रो कति रहेछ त दुई लाख पैँसठी हजार रहेछ भने चाहिँ हाम्रो खर्चभन्दा बढी इन्कम बढी भयो भनेपछि जहिले पनि इन्कम अर्थात् आम्दानी धेरै हुने बित्तिकै हाम्रो के हुने भयो त यसमा नेट प्रफिट भनेर आउने भयो है त यसरी नेट प्रफिट कति रहेछ हाम्रो यो भनेको छ लाख एकतिस हजार भइहाल्यो यसमा पनि हाम्रो टोटल पछि जोड्दा छ लाख एकतिस हजारै आउँछ छ लाख एकतिस हजार माइनस हाम्रो दुई लाख पैँसठी हजार बराबर दुई लाख पैँसठी हजार हामीले माइनस गर्दा हाम्रो कति आउँछ भन्दा तिन थ्री लाख सिक्सटी सिक्स थाउजन्ड है त थ्री लाख सिक्सटी सिक्स थाउजन्ड अर्थात् तिन लाख छैसठी हजार बराबरको चाहिँ हाम्रो प्रफिट भएछ भन्ने कुरा भयो है त यसरी चाहिँ हामीले यहाँ गर्न सक्छौँ यो भयो आज हाम्रो एउटा क्वेसन नम्बर वान है यदि हजुरहरूले केही बुझ्नु भएको छैन भनेदेखि कम कमेन्ट सेक्सनमा राख्नु होला र मजाले प्र्याक्टिस गर्नु होला है नबुझिन्छ दुई तिनचोटि चाहिँ प्र्याक्टिस गरिराख्ने नै होला यो भयो हो क्वेसन नम्बर वान यसपछि अर्को रहेको छ हाम्रो क्वेसन नम्बर टू है त आजको लागि हाम्रो रहेको छ क्वेसन नम्बर टू यहाँ भनेको छ प्रिपेयर अ प्रफिट एन्ड लस एकाउन्ट अफ द भक्तपुर सुज फ्याक्ट्री अफ द थर्टी फर्स्ट असार टु थाउजन्ड सेभेन्टी फ्रम द फोलोङ ट्रान्जेक्सन भने चाहिँ त हामीले यसबाट चाहिँ यो हाम्रो भक्तपुर सुज फ्याक्ट्रीको चाहिँ थर्टी फर्स्ट असार टू थाउजन्ड सेभेन्टीको लागि चाहिँ हामीले के गर्नु पऱ्यो भन्दा प्रफिट एन्ड लस एकाउन्ट बनाउनु पर्ने भयो अरे जसमा ग्रस प्रफिट रहेको छ हाम्रो तिन लाख छप्पन्न हजार र एडभर्टिजमेन्ट रहेको छ पच्चिस हजार बराबरको र रेन्ट रिसिभ रहेको छ पचास हजार बराबरको र स्टेसनरी रहेको छ अठार हजार बराबरको है र हाम्रो यहाँ पर्चेस डिस्काउन्ट हामीलाई थाहा नै छ पर्चेस गर्दाखेरि हामीलाई डिस्काउन्ट पायो रे भनेर बुझिन्छ है त हामीले पर्चेस गर्दाखेरि डिस्काउन्ट पाउने बित्तिकै हाम्रो लागि त इन्कम भयो नि त हामीले डिस्काउन्ट दिएको होइन कि हामीले पाएको हो त्यही भएर चाहिँ हाम्रो इन्कम भएर क्रेडिट साइडमा जाने भयो र अर्को भनेको इन्ट्रेस्ट रेन्ट रिसिभ भन्ने बित्तिकै हाम्रो इन्कम हो क्रेडिट साइडमा जाने भइहाल्यो यो एडभर्टिजमेन्ट भने जहिले पनि खर्च भइहाल्यो विज्ञापन खर्च डेबिट साइडमा जाने भइहाल्यो र यसै गरी स्टेसनरी भन्ने बित्तिकै प्रिन्टिङ एन्ड द स्टेसनरी एक्सपेन्सिसहरू सबै हाम्रो डेबिट साइडमा जाने गर्दछ है खर्च हो नि त त्यही भएर र यसरी ब्याज चाहिँ हामीलाई आम्दानी भएर अर्थात् इन्ट्रेस्ट रिसिभ भनेर जुन चाहिँ हाम्रो लागि इन्कम हो क्रेडिट साइडमा आउने भयो है त र अब हामीले कहिलेकाहीँ चाहिँ अब व्यवसायलाई पनि हामीले इन्सुरेन्स गर्नुपर्ने हुन्छ त्यस्तो अवस्थामा पनि हाम्रो खर्चहरू हुन्छ हो त्यो इन्सुरेन्स भन्ने बित्तिकै हाम्रो जहिले पनि खर्च हुन्छ यो हाम्रो केमा आउँछ भन्दा डेबिट साइडमा आउँछ है त यो कुरा भयो र यसपछि हाम्रो थाहा छ क्यारिज अथवा क्यारिज इनवार्ड भन्यो भने चाहिँ ट्रेडिङ एकाउन्टमा हाल्छौँ तर क्यारिज आउट भन्ने बित्तिकै हामी केमा हाल्छौँ भन्दा पिएल एकाउन्टमा हाल्छौँ जम्मा सा चालिस हजार बराबरको रहेछ यो खर्च हो त्यही भएर हाम्रो यो डेबिट साइडमा जाने भयो यो कुरा पनि भयो है, sì, है। त यसमा र यसपछि हाम्रो यहाँ आउँछ सल्युसन भनेर हाम्रो यहाँ के रहेको छ त जसमा चाहिँ हाम्रो यहाँ कम्पनीको नाम चाहिँ भक्तपुर सुज फ्याक्ट्री भन्ने कुरा रहेको छ है त के छ हाम्रो यसमा भक्तपुर सुज फ्याक्ट्री भन्ने कुरा भयो यो हामीले के गर्छ प्रफिट एन्ड लस है त यसरी हाम्रो आउँछ यसमा प्रॉफिट प्रफिट एन्ड लस अकाउन्ट भन्ने कुरा भयो र यसको रहेको छ हामीले चाहिँ फर द इयर इन्डेड अन कहिले रहेछ भन्दा अन थर्टी फर्स्ट असार अन थर्टी फर्स्ट असार टु थाउजन्ड सेभेन्टी है त यो कुराहरू चाहिँ यसमा आउने भयो अब के हुन्छ हाम्रो यसमा यहाँ हुन्छ हाम्रो एउटा डेबिट साइड हुने भयो र अर्को हाम्रो क्रेडिट साइड हुने भयो र यसरी हाम्रो एउटा आउँछ पार्टिकुलर्स भन्ने कुरा है त के छ हाम्रो यसमा पार्टिकुलर्स अमाउन्ट र हाम्रो यसरी पार्टिकुलर्स अमाउन्ट भन्ने कुरा भयो यसमा अब हामी यहाँ हेर्छौँ जसमा हाम्रो ग्रस प्रफिट आउने बित्तिकै हामी के गर्छौँ जम्मा हाम्रो यहाँ ग्रस प्रफिट रहेको छ तिन लाख छप्पन्न हजार बराबरको है त यसरी आउँछ हाम्रो बाई ग्रस प्रफिट भनेको कति छ तिन लाख छप्पन्न हजार बराबरको थ्री लाख फिफ्टी सिक्स थाउजन्ड बराबरको है त यसपछि अर्को रहेको छ हाम्रो एडभर्टिजमेन्ट भनेर विज्ञापन खर्च कति छ पच्चिस हजार बराबरको है त टु एडभर्टाइजमेन्ट अथवा एडभर्टिजमेन्ट खर्च हाम्रो कति छ ट्वेन्टी फाइभ थाउजन्ड बराबरको र यसपछि अर्को हाम्रो के है रहेछ हेरौँ त यहाँ रेन्ट चाहिँ हामीलाई यसरी भाडा चाहिँ आम्दानी भइरहेको जम्मा पचास हजार बराबरको रिसिभ भन्ने बित्तिकै इन्कम हो हामी बाई रेन्ट रिसिभ भनेर हाम्रो कति रहेको छ जम्मा पचास हजार बराबरको रहेको छ र यसपछि अर्को हाम्रो आउँछ स्टेसनरी स्टेसनरी हाम्रो खर्च कति छ अठार हजार बराबरको है त टु हाम्रो स्टेसनरी एक्सपेन्सिस हाम्रो कति छ अठार हजार बराबरको यो कुराहरू भयो है त त्यसपछि हाम्रो पर्चेस गर्दाखेरि हामीले डिस्काउन्ट पाएछ भनेदेखि हाम्रो इन्कम भयो पाँच हजार बराबरको रहेको छ है बाई हाम्रो कति आउँछ यसमा डिस्काउन्ट रिसिप्ट भनेर है त डिस्काउन्ट रिसिप्ट भनेर हाम्रो जम्मा कति रहेको छ अथवा पर्चेस डिस्काउन्ट हो यो है पाँच हजार बराबरको रहेको छ है त र यसपछि अब हाम्रो के छ हेरौँ त इन्ट्रेस्ट रिसिभ भनेर यो पनि इन्कमै हो है एक्काइस हजार बराबरको यसरी हाम्रो आउनुभयो बाई इन्ट्रेस्ट रिसिभ भनेर कति छ जम्मा एक्काइस हजार बराबरको र यसपछि हाम्रो के छ इन्सुरेन्स भनेर कति छ जम्मा तेत्तिस हजार बराबरको खर्च हो नि त हाम्रो यसमा तेत्तिस हजार बराबरको आउने भयो है र यसपछि अर्को हाम्रो के छ क्यारिज आउटवार्ड भनेर है क्यारिज आउटवार्ड भने त पिएलको डेबिट साइडमा खर्च भनेर जानुभयो टु क्यारिज आउटवार्ड भनेर है त यसमा हाम्रो जम्मा चालिस हजार बराबरको हुने भयो अब हाम्रो लगभग यति नै हो हेरौँ त हाम्रो इन्कम कति आएछ र हाम्रो खर्च कति भएछ भनेर खर्च जोडाउनु त पहिला डेबिट चार्डमा कति भएछ पच्चिस हजार प्लस अठार हजार प्लस तेत्तिस हजार प्लस चालिस हजार गर्दा जम्मा कति आउँछ यसमा एक लाख सोह्र हजार बराबरको खर्च हाम्रो यसमा वान लाख सिक्सटिन थाउजन्ड है त र इन्कम हेरौँ त हाम्रो कति आएछ क्रेडिट साइडको तिन लाख हाम्रो थ्री लाख फिफ्टी सिक्स थाउजन्ड प्लस फिफ्टी थाउजन्ड प्लस फाइभ थाउजन्ड प्लस ट्वेन्टी वान थाउजन्ड गर्दा जम्मा हाम्रो कति भएछ त हाम्रो यसमा इन्कम चाहिँ फोर लाख थर्टी टू थाउजन्ड है त जे गरे पनि हाम्रो इन्कम धेरै रहेछ फोर लाख थर्टी टू थाउजन्ड र एक्सपेन्सिस भनेको चाहिँ वान लाख सिक्सटिन थाउजन्ड भनेपछि अब हाम्रो यहाँ पक्कै पनि प्रफिट भयो कति प्रफिट भएछ भने हेरौँ है त हाम्रो नेट प्रफिट चाहिँ हाम्रो कसरी आउँछ भन्दा जुन चाहिँ हाम्रो यो ब्यालेन्सिङ फिगर भयो है त अब हेर्नु त हाम्रो यसमा कति आउँछ फोर लाख थर्टी टू थाउजन्ड माइनस वान लाख सिक्सटिन थाउजन्ड गर्दाखेरि हाम्रो जम्मा यसरी ब्यालेन्सिङ फिगरमा नेट प्रफिट कति रहेछ भन्दा थ्री लाख सिक्सटिन थाउजन्ड बराबरको चाहिँ रहेछ है त तिन लाख सोह्र हजार टोटलमा हाम्रो चार लाख बत्तिस हजार त आउने नै भयो यसरी है यो कुराहरू यसमा रहेको छ यसरी यो भयो हाम्रो एउटा प्रफिट एन्ड लस एकाउन्ट जुन चाहिँ हामीलाई एक्जाममा सोधेको प्रश्न नै छ यो यसरी यति नै हो हामीलाई सबै कुरा इन इन्कम भनेको के हो है एक्सपेन्सिस भनेको के हो प्लस हाम्रो इन्कममा कस्तो कस्तो आइटमहरू पर्छ र एक्सपेन्सिसमा कस्तो कस्तो आइटमहरू पर्छ र पिएलमा जाने आइटमहरू कुन कुन हुन् भनेर यति छुट्याउन सक्यो भनेदेखि चाहिँ हामीलाई यसरी प्रफिट एन्ड लस एकाउन्ट बनाउन ट्रेडिङ एकाउन्ट बनाउन र ब्यालेन्स सिट बनाउन हामीलाई केही गाह्रो नै पर्दैन है त यो भयो हाम्रो एउटा क्वेसन है त र आजको लागि हाम्रो यहाँ रहेको छ कोइसन नम्बर थ्री क्वेसन पढाउँदा हामीले के भनेको छ यसमा फ्रम द फोलोइङ पार्टिकुलर्स प्रिपेयर द प्रफिट एन्ड लस एकाउन्ट देउराली ढाका उद्योगको चाहिँ हामीले प्रफिट एन्ड लस एकाउन्ट बनाउनु पऱ्यो फर द फिजिकल इयर टु थाउजन्ड सिक्सटी फोर एन्ड द सेभेन्टी भनेर चाहिँ दुई हजार चौसठी अथवा सत्तरीको लागि चाहिँ हाम्रो यहाँ के बनाउनु बन पर्ने बन भयो बन त भन्दाखेरि यहाँ रहेको चाहिँ हामीलाई प्रफिट एन्ड लस एकाउन्ट बनाउनु बन पर्ने रहेछ कम्पनीको नाम रहेछ हाम्रो देउराली ढाका उद्योग अब हेरौँ त हाम्रो यहाँ हेरौँ ग्रस प्रफिट रहेछ दुई लाख अस्सी हजार बराबरको र डिस्काउन्ट रिसिभ भन्ने बित्तिकै हाम्रो क्रेडिट साइडमा जाने भयो कति छ हाम्रो तिन हजार बराबरको र ब्याड डेप्स भन्ने बित्तिकै हाम्रो यो ब्याड डेप भने चाहिँ के हो भन्दा चाहिँ जुन हामीले चाहिँ कस्टमरहरूलाई उधारमा सामान बेचेका हुन्छन् हो त्यो डेप्टर्सहरू भन्छ जसलाई यसरी हो त्यो डेप्टर्सहरूले चाहिँ पछि गएर पनि उसले मैले यो अवधिमा तिर्छु भनेर भन्दा पनि उसले तिरेन अरे कि हो त्यस्तो अवस्थामा चाहिँ यो ब्याड डे भन्ने कुरा चाहिँ आउँछ है त सत्र सय बराबरको चाहिँ उसले चाहिँ पैसा तिर्न सकेन जसरी भए पनि भन्ने कुरा चाहिँ आयो त्यही भएर यो हाम्रो खर्च अन्तर्गत पर्छ डेबिट साइडमा है त र यसमा चाहिँ आयो एडभर्टिजमेन्ट एडभर्टिजमेन्ट भन्ने बित्तिकै थाहा छ मैले यसभन्दा अघिका क्लासेसमा पनि धेरै भनिसकेँ है एडभर्टाइजमेन्ट भन्ने बित्तिकै हाम्रो विज्ञापन खर्च हो जुन हाम्रो डेबिट साइडमा गयो विज्ञापन खर्च भन्ने बित्तिकै अब रिपेयर एक्सपेन्सिस रिपेयर भन्ने बित्तिकै अब कुनै अब हाम्रो सम्पत्तिहरू अथवा केहीहरू चाहिँ हाम्रो बिग्रेको छ भनेदेखि त्यसलाई बनाउने भन्ने कुरा चाहिँ यसलाई रिपेयरले चाहिँ भनिन्छ हो यो रिपेयर गर्ने भने चाहिँ यो भनेको हाम्रो खर्च हो भने भनेपछि पिएलको चाहिँ हाम्रो डेबिट साइडमा जाने भयो है र यसमा चाहिँ अर्को चाहिँ हाम्रो लिगल चार्जेस भने चाहिँ कानुनी हामीले केही कानुनसँग रिलेटेड केही काम गर्दाखेरि चाहिँ हामीलाई कानुन लिने एउटा खर्च अथवा कानुनसँग सम्बन्धित एउटा हाम्रो केही खर्च भयो अरे भनेदेखि हाम्रो यो लिगल चार्जेस भनेर आउँछ जुन चाहिँ हाम्रो खर्च हो डेबिट साइडमा जान्छ दुई हजार पाँच सय बराबरको है त र यसमा चाहिँ डिप्रेसन डिप्रेसन अलवेज हाम्रो डेबिट साइडमा जान्छ किन भन्दाखेरि यो डिप्रेसन भनेको चाहिँ हाम्रो जुन सम्पत्तिहरू हुन्छ त्यो सम्पत्तिको चाहिँ भ्यालुमा चाहिँ कमी आएको भनेर बुझिन्छ जसमा चाहिँ हाम्रो सोह्र हजार दुई सय बराबरको चाहिँ रहेको छ है त र यसपछि अर्को छ हाम्रो यसमा ब्याड डेब रिकभर्ड भन्ने कुरा आयो के छ हाम्रो यसमा ब्याड डेब रिकभर्ड भन्ने कुरा आयो हो यो ब्याड डेब रिकभर्ड भन्ने बित्तिकै हाम्रो अब यसमा के हुन्छ भन्दा अब हामीले जुन ब्याड डे भनेर यसरी पहिला खर्च भने चाहिँ डेबिट सार्डमा राखेका हुन्छौँ तर पछि त्यो हामीले अब यदि डेबिटलाई दिनै सक्दैन अरे अब भनेर हामीले छुट्टा यसरी खर्च भनेर बुक गरेको हुन्छ तर केही समयपछि हामीले अनएक्सपेक्टेड तरिकाले के आ? दिँदैन भने चाहिँ पछि दिन सके सक्ने क्षमता भएछ र उसले दियो पनि भनेर यसरी रिकभर भएछ भनेदेखि त्यतिखेर चाहिँ ब्याड डेप रिकभर आउँछ जहिले पनि ब्याड डेप चाहिँ हाम्रो खर्च अन्तर्गत पुग्ने भयो तर ब्याड डेप रिकभर्ड यसरी रिकभर भनेको छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ यो अब हाम्रो केमा जाने भयो भन्दा हाम्रो इन्कम हो नि त हाम्रो आएछ नि त रिकभर भएछ नि त त्यही भएर हामीले क्रेडिट साइडमा राख्नु पऱ्यो है त यसरी अब हामी यहाँ के गर्छौँ भन्दा सल्युसन रहेको छ यसमा जसमा चाहिँ हाम्रो कम्पनीको नाम रहेको छ देउराली ढाका उद्योग भनेर यसरी यहाँ रहेको छ है त देउराली ढाका उद्योग भनेर यसरी अब हाम्रो यो भनेको के हो त प्रफिट एन्ड लस एकाउन्ट है त प्रफिट एन्ड लस अकाउन्ट यहाँ रहेको छ हाम्रो फर द इयर इन्डेड अब हाम्रो कति हो पक्कै पनि हाम्रो थर्टी फर्स्ट असार नै होला है असार नै लेखिदिउँ टु थाउजन्ड सेभेन्टी यो कुराहरू हुनुभयो यसरी अब हाम्रो एउटा के आउँछ डेबिट साइड आउँछ र यसरी अर्को हाम्रो क्रेडिट साइड आउँछ है त पार्टिकुलर्स अमाउन्ट फेरि के आउँछ यसमा हाम्रो पार्टिकुलर्स र हाम्रो यसमा अमाउन्ट भनेर आउने भयो यसरी चाहिँ हाम्रो यसमा ग्रस प्रफिट छ हामी सुरुमा ग्रस प्रफिटलाई लेख्छौँ है त्यसमा अब हेरौँ त हाम्रो यसमा कति छ भनेर जम्मा हाम्रो ग्रस प्रफिट भनेर तिन लाख असी हजार रहेको छ है त यसमा भाइ के भन्न आउनुभयो ग्रस प्रफिट भनेर कति छ हाम्रो जम्मा तिन दुई लाख असी हजार बराबरको र यसपछि अर्को हाम्रो के छ हेरौँ त यसमा ग्रस पछि हाम्रो डिस्काउन्ट रिसिभ रहेको छ है त जुन चाहिँ हाम्रो क्रेडिट कार्डमा चाहिँ जाने जा भयो यसमा डिस्काउन्ट रिसिभ भनेर हाम्रो क्रेडिट साइडमा छ तिन हजार बराबरको है त रिसिभ हो नि त त्यही भएर बाई डिस्काउन्ट रिसिभ कति छ हेरौँ त जम्मा तिन हजार बराबरको इन्कम रहेको छ है त र यसपछि अर्को हाम्रो रहेको छ ग्रस प्रफिट पनि भयो हाम्रो डिस्काउन्ट रिसिभ पनि भयो अब छ हाम्रो यहाँ ब्याड डेप भनेर कति छ सत्र सय बराबरको है त टु ब्याड डेप खर्च हो सत्र सय बराबरको हुने भयो र यसमा चाहिँ अर्को के रहेछ हेरौँ त हाम्रो यसमा हाम्रो यहाँ एडभर्टिजमेन्ट खर्च हो सोह्र हजार बराबरको रहेछ है त टु हाम्रो कति भन्नुभयो यसमा टु एडभर्टाइजमेन्ट एडाइजमेन्ट है एडभर्टाइजमेन्ट हाम्रो जम्मा कति रहेछ त सोह्र हजार बराबरको र यसपछि अर्को के छ हाम्रो रिपेयर एक्सपेन्सिस भनेर चौध हजार पाँच सय भन्नुभयो एक्सपेन्सिस भन्ने बित्तिकै हाम्रो डेबिट साइडमा आउँछ खर्च भनेर पिएलको अब हेरौँ त हाम्रो टु रिपेयर एक्सपेन्सिस कति छ हाम्रो यसमा जम्मा फोर्टिन थाउजन्ड फाइभ हन्ड्रेड है त चौध हजार पाँच सय बराबरको र यसपछि अर्को हाम्रो के छ लिगल चार्जेस भनेर पच्चिस सय बराबरको रहेको छ है त टु लिगल चार्जेस भनेर हाम्रो पच्चिस सय बराबरको हुने भयो र त्यसपछि हाम्रो डिप्रिसिएसन भनेर चाहिँ यसरी खर्च कति छ सोह्र हजार दुई सय बराबरको है त यसरी हाम्रो टु डिप्रिसिएसन भनेर हाम्रो कति छ हेरौँ त जम्मा सोह्र हजार हो त हाम्रो डिप्रिसिएसन भनेर सोह्र हजार दुई सय बराबरको है त सोह्र हजार दुई सय बराबरको र यसपछि लास्टमा हाम्रो ब्याड डेब रिकभर रहेको छ कति चाहिँ हाम्रो ब्याड डेब रिकभर भनेर सात सय बराबर त्यो त रिकभर भने बित्ति इन्कम हो है त बाई ब्याड डेप रिकभर भनेर हाम्रो जम्मा कति रहेको छ जम्मा सात सय बराबरको चाहिँ रहेको छ यसरी हुने भयो है त अब हेरौँ त हाम्रो एक्सपेन्सिस बढ्यो कि इन्कम बढ्यो इन्कम भनेपछि क्रेडिट साइड जोडियो हेर्नु त दुई लाख असी हजार प्लस तिन हजार प्लस सात सय गर्दा हाम्रो जम्मा कति रहेको छ त दुई लाख सतहत्तर हजार सात सय बराबरको र यसरी डेबिट साइडमा हाम्रो सत्र सय प्लस सोह्र हजार प्लस चौध हजार पाँच सय प्लस पच्चिस सय प्लस सोह्र हजार दुई सय गर्दा जम्मा यसो खर्च कति आएछ पचास हजार नौ सय बराबर है क्यालकुलेसन मिस्टेक हुन सकिन्छ हेर्नु होला यसमा अब हेरौँ त इन्कम चाहिँ दुई लाख सतहत्तर हजार सात सय र तर हाम्रो खर्च चाहिँ जम्मा कति रहेछ पचास हजार नौ सय बराबरको भने चाहिँ पक्कै पनि हाम्रो यहाँ प्रफिट नै भयो इन्कम धेरै भयो नि त अब हेरौँ त अब हामी माइनस गरेर हेरौँ त कति आएछ यसमा दुई लाख सतहत्तर हजार सात सय माइनस हाम्रो कति आउनुभयो त भन्दा यसमा जम्मा पचास हजार नौ सय हाम्रो खर्च यति नै हो नि होइन हाम्रो यसमा जस्तै अब हाम्रो चौध हजार पाँच सय भनेर पनि हामीले हालिसक्यौँ र अर्को हाम्रो के छ पच्चिस सय भनेर नि हामीले लिगल एक्सपेन्सिस हालिसक्यो र सत्र सय पनि हालिसक्यौँ र यसरी डिप्रिसिएसन भनेर हामीले सोह्र हजार दुई सय पनि हाल्यौँ र हाम्रो एडभर्टिजमेन्ट भनेर हामीले सोह्र हजार पनि हाल्यौँ भनेदेखि अब हाम्रो कति आयो इन्कम हाम्रो कति छ तिन हजार प्लस सात सय हाम्रो यसमै एड गर्न मिस्टेक भए जस्तो है दुई लाख असी हजार प्लस तिन हजार प्लस सात सय गर्दा हाम्रो जम्मा दुई लाख तिरासी हजार सात सय आउँछ हाम्रो यो इन्कमै रङ भएछ है त त्यही त क्यालकुलेसन अब कहिले क्यालकुलेटरमा अर्को थिस्यो भन्दाखेरि अर्को थिचिन्छ नि त दुई लाख तिरासी हजार छ कति हाम्रो सात सय अब हाम्रो इन्कम यति धेरै रहेछ अब हाम्रो पके पनि प्रफिट भयो यसरी टु नेट प्रफिट भनेर है त टु नेट प्रफिट भनेर यो के हो त हाम्रो ब्यालेन्सिङ फिगर चाहिँ हुन आउँछ कति भयो दुई दु लाख तिरासी हजार सात सय माइनस पचास हजार नौ सय गर्दा हाम्रो कति आउँछ त भन्दा टु लाख थर्टी टू थाउजन्ड एट हन्ड्रेड दुई लाख बत्तिस हजार आठ सय यसरी हाम्रो कति आउँछ दुई लाख तिरासी हजार सात सय र दुई लाख तिरासी हजार सात सय बराबरको यो भयो हाम्रो सम्पूर्ण के हो भन्दा प्रफिट एन्ड लस एकाउन्ट है यसरी चाहिँ हाम्रो इम्पोर्टेन्ट कुराहरू चाहिँ हामीले यहाँ हेऱ्यौँ यो त अब हामीले रफ मात्रै गर्ने हो है यो कुराहरू भयो अब हामीलाई थाहा नै छ नि त यो प्रफिट एन्ड लस एकाउन्टमा जाने आइटम भनेको त्यही सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सिसहरू भयो प्लस हाम्रो डिप्रिसिएसनहरू भयो र हाम्रो अफिस एन्ड द एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू चाहिँ जाने भयो है त यो भयो आजको लागि हाम्रो क्वेसन नम्बर थ्री र अर्को क्वेसन हेऱ्यौँ त हामीलाई के दिएको छ एकदम लगभग सजिलै छ हामीले यसमा खासै गाह्रो त छैन अरू लेभलहरूमा जस्तो गरेर है यो आजको लागि हाम्रो के रहेको छ त कोइसन नम्बर फोर है त हेर्नु त यहाँ के भनेको छ अन द बेसिस अफ द फोलोइङ इन्फर्मेसन प्रिपेयर द प्रफिट एन्ड द लस एकाउन्ट अफ शाह है त के गर्यो भन्दा अफ शाह फर्निचर हाउस फर द फिजिकल इयर इन्डियड टु थाउजन्ड सिक्सटी सिक्स एन्ड द सिक्सटी सेभेन भनेर चाहिँ है एन्ड फाइन्ड आउट द नेट प्रफिट अर द नेट लस हाम्रो नेट प्रफिट अथवा नेट लस चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि पत्ता लगाउनु पऱ्यो भन्दैछ है त अब हामीलाई थाहा छैन नेट प्रफिट भयो कि लस हो भनेर है त्यसैले चाहिँ अब हामी यहाँ के गर्न जाँदैछौँ भन्दा है त अब हामी यहाँ प्रफिट एन्ड लस एकाउन्ट बनाउन जाँदैछौँ हामीलाई था थाहा नभएको कारणले गर्दा अब हेरौँ त हामीलाई क्वेसनले के के दिएको रहेछ भनेर हेरौँ यसमा हाम्रो जसमा चाहिँ हाम्रो स्टेसनरी भनेर है त स्टेसनरी एक्सपेन्सिस भनेर हाम्रो यहाँ जम्मा कति रहेको छ भन्दा कति छ हाम्रो जम्मा स्टेसनरी एक्सपेन्सिस भनेर एघार हजार स्टेसनरी भन्ने बित्तिकै हाम्रो यो त्यही त हो खर्च नै पर्ने गर्दछ यसमा इस यसरी है र त्यसपछि अर्को के छ हाम्रो यसमा स्यालेरी भनेर छ है त सिक्सटी नाइन थाउजन्ड बराबरको चाहिँ हाम्रो यहाँ चाहिँ स्यालेरी बराबर भनेर चाहिँ यसरी अभाइलेबल रहेको छ यो कुराहरू यहाँ हुने भयो र यसपछि अब हाम्रो के आउने भयो हेरौँ त यसमा हाम्रो यसपछि हाम्रो डिभिडेन्ट रिसिभ भनेर चौध हजार बराबरको है त डिभिडेन्ट रिसिभ भने चाहिँ हाम्रो चाहिँ यहाँ इन डिभिडेन्ट चाहिँ हामीलाई चाहिँ रिसिभ भएर रिस रिसिभ भन्ने बित्तिकै हाम्रो इन्कम हो क्रेडिट साइडमा जाने भयो र यसपछि अर्को रहेको छ हाम्रो ग्रस प्रफिट भनेर ग्रस प्रफिट त भइहाल्यो हाम्रो पिएलको क्रेडिट साइडमा हामी राखिहाल्छौँ र ब्याड डे भन्ने बित्तिकै अब त्यही हो अघि हामीले भनिसक्यौँ ब्याड डे भन्ने चाहिँ के रहेछ भन्दा अब के रहेछ त हाम्रो ब्याड डे भन्ने बित्तिकै अब यो हाम्रो ब्याड डे भन्ने बित्तिकै यो रहेछ हाम्रो जस्तै हामीले उधारोमा चाहिँ बिक्री गर सेल्स गरेको थियौँ तर के भएछ त भन्दा उधारोमा सेल्स गरेको तर के भयो भन्दाखेरि त्यो डेपटसले चाहिँ पछि गएर चाहिँ उसलाई चाहिँ पेमेन्ट गर्न चाहिँ छुट्याएछ चा। छुट्याएछ चा भन्दा पनि उसले पेमेन्टै गर्न नसक्ने भयो भनेदेखि यस्तो अवस्थामा अब के हुन्छ त उसले पेमेन्टै गर्न नसक्ने अवस्थामा अब यहाँ हुने भनेको खर्च नै हो अब उसले दिनै सक्दैन अरे के त त्यो चाहिँ अब ब्याड डे भएर गयो रिसीग गए। रिसीग गए। है अब डिस्काउन्ट रिसिभ भनेर रिसिभ भन्ने बित्तिकै हामीलाई इन्कम हो क्रेडिट साइडमा जाने भयो र अर्को भनेर चाहिँ हाम्रो क्यारिज आउट मात्रै भनेर क्यारिज आउट भन्नु र क्यारिज आउटवर्ड भन्नु अब एउटै नै हो यसमा अब आउटवर्डै वार्डै भन्नु खोजेको होला है तर यसमा हामीलाई अब त्यही हो यसमा हाम्रो क्यारिज भनेर चाहिँ हामीलाई यहाँ आउट भनेर यसरी दिएको छ है त त्यही त अब हाम्रो खर्च नै हो आउटवर्ड नै हो यसले आउट वार्डै भन्न खोज्यो हो कि क्यारिज आउट अथवा क्यारिज आउटवर्ड भन्ने बित्तिकै पिएलको हाम्रो डेबिट साइडमा खर्च भनेर जाने भयो अब यो क्यारेज इनवर्ड भनेको भए अथवा क्यारिज मात्रै भनेको भए चाहिँ हाम्रो केमा जान्थ्यो यो भन्दा हाम्रो यो ट्रेडिङ गर्न जान्थ्यो यसरी भयो है त र अघिको यो इन्सुरेन्स अथवा इन्सुरेन्स प्रिमियम भनेको एउटै हो जुन हाम्रो इन्सुरेन्स गरेपछि इन्सुरेन्स प्रिमियम दिनुपर्छ यसरी प्रत्येक वर्ष अथवा टाइम अब के गरेर हुन्छ हो त्यो चाहिँ अब हाम्रो नौ हजार बराबरको चाहिँ जाने भयो इन्सुरेन्स प्रिमियममा है त अब यसपछि अब हामी यहाँ हेरौँ त अरू के भनिरहेको छ भनेर यसमा चाहिँ हामी हेर्न सक्छौँ प्रफिट एन्ड लस चाहिँ कान्ट बनाउनु पर्ने त नि है हाम्रो कम्पनीको नाम चाहिँ यहाँ के रहेको रहेछ हेरौँ त यहाँ रहेछ हाम्रो कम्पनीको नाम चाहिँ शाह फर्निचर हाउस रहेछ है त शाह फर्निचर हाउस भनेर अब हामी यहाँ सल्युसनतर्फ जान्छौँ शाह फर्निचर हाउस भनेर यसरी यो भनेको हाम्रो के हो त भन्दा प्रफिट एन्ड लस एकाउन्ट हो है यसरी हामी लेख्न सक्छौँ प्रफिट एन्ड लस एकाउन्ट भनेर यो हाम्रो कहिले पिरियड चाहिँ हेरौँ त फर द इयर इन्ड है त फर द इयर इन्ड टु थाउजन्ड सिक्सटी सिक्स एन्ड द सिक्सटी सेभेन भन्ने कुरा रहेछ है त यसरी हामी के गर्न सक्छौँ भन्दा चाहिँ डेबिट साइड डिआरए छ यसपछि हाम्रो क्रेडिट साइड आउँछ र अब हाम्रो के आउँछ यसरी हाम्रो पार्टिकुलर्स है त के छ हाम्रो यसमा पार्टिकुलर्स भनेर आउने भयो अमाउन्ट भनेर यसरी आउने भयो अब हामी यहाँ हेर्छौँ हाम्रो यहाँ के छ ग्रस प्रफिट दिएको छ है ग्रस प्रफिट भनेर कति दिएको छ जम्मा एक लाख छब्बिस हजार बराबरको त्यसलाई हामी लेख्छौँ है त यसमा एक लाख छब्बिस हजार भने ग्रस प्रफिट रहेको छ है त बाई यसरी हाम्रो यहाँ रहेको छ ग्रस प्रफिट भनेर कति छ एक लाख छब्बिस हजार बराबरको र त्यसपछि अर्को के छ हाम्रो यहाँ स्टेसनरी भनेर हाम्रो खर्च रहेको छ डेबिट साइडमा एघार हजार बराबरको है त टु स्टेसनरी भनेर हाम्रो एघार हजार बराबरको खर्च रहेको छ है त र यसपछि अब स्यालेरी कर्मचारीहरूले के दिनु पऱ्यो स्यालेरी दिनु पऱ्यो है तलब दिनु पऱ्यो कति छ हाम्रो उनासत्तरी हजार बराबरको टु स्यालेरी भनेर सिक्सटी नाइन थाउजन्ड बराबर चाहिँ आउने भयो यसपछि हाम्रो के छ ब्याड डे भनेर सत्र हजार बराबरको चाहिँ रहेको छ टु ब्याड डे भनेरको छ सत्र हजार कि सत्तरी हजार सेभेन्टिन थाउजन्ड नै हो र यसपछि अर्को के छ हेरौँ त हाम्रो डिस्काउन्ट चाहिँ के भयो अरे रिसिभ भयो भन्दैछ है त सात हजार बराबरको डिस्काउन्ट रिसिभ भयो भन्दैछ है यसमा हाम्रो बाई डि रिसिभ भन्ने बित्तिकै इन्कम हो त्यो क्रेडिट साइडमा राखेको है त बाई डिस्का हामीले डिस्काउन्ट पायो अरे कि हामीले दिएको होइन कि पाएको अरे है त डिस्काउन्ट रिसिभ भनेर हाम्रो जम्मा कति रहेछ यसमा सात हजार बराबरको यो कुराहरू आउने भयो र यसपछि अर्को हाम्रो के छ क्यारिज आउटवार्ड भनेर हाम्रो तिन हजार छ जुन हाम्रो पिएलको डेबिट साइडमा जाने भयो अहिले टु क्यारिज आउटवार्ड भनेर हाम्रो कतिसम्म तिन हजार बराबरको रहेको छ र यसपछि हाम्रो इन्सुरेन्स प्रिमियम भनेर नौ हजार खर्च रहेको छ यसरी हामी गर्न सक्छौँ टु इन्सुरेन्स प्रिमियम भनेर है त कति छ हाम्रो नौ हजार बराबरको यो हुने भयो लगभग हाम्रो सबै आइटमलाई हामीले रेकर्ड गरिसक्यौँ डिस्काउन्ट रिसिभ भनेर चौध हजार हो त हाम्रो हामीले चौध हजार भनेर राखेको डिस्काउन्ट रिसिभ होइन तर डिभिडेन्ट रिसिभलाई हामीले हाल्न बाँकी रहेछ है त्यहाँ माथि डिभिडेन्ट रिसिभ चौध हजार बराबरको रहेछ यसरी बाई रिसिभ भन्ने बित्तिकै इन्कम हो डिभिडेन्ट रिसिभ है त कति छ हाम्रो डिभिडेन्ट रिसिभ भनेर जम्मा चाहिँ चौध हजार बराबरको रहेछ र अब हेरौँ त हाम्रो यहाँ नेट प्रफिट आउँछ कि नेट लस आउँछ भनेर हेरौँ है त यो पनि हाम्रो टोटल आउने भयो यो पनि हाम्रो टोटल आउने भयो अब हेरौँ त हाम्रो इन्कम साइडमा क्रेडिट साइड भनेको चाहिँ भन्ने बित्तिकै हाम्रो के भयो भन्दा इन्कम भयो कति छ यसमा हाम्रो एक लाख छब्बिस हजार प्लस सात हजार प्लस चौध हजार गर्दा जम्मा हाम्रो के आउँछ वान लाख फोर्टी सेभेन थाउजन्ड बराबरको आउनेछ है त वान लाख फोर्टी सेभेन थाउजन्ड र हाम्रो डेबिट साइडमा कति छ हाम्रो एघार हजार प्लस सिक्सटी नाइन थाउजन्ड प्लस सेभेन्टिन थाउजन्ड प्लस थ्री थाउजन्ड प्लस नाइन थाउजन्ड गर्दाखेरि कति छ हाम्रो जम्मा खर्च एक लाख नौ हजार बराबरको वान लाख फोर्टी सेभेन थाउजन्ड र वान लाख फोर्टी सेभेन थाउजन्ड यसरी हाम्रो वान लाख फोर्टी सेभेन थाउजन्ड माइनस हाम्रो एक लाख नौ हजार गर्दा जम्मा हाम्रो इन्कम कति आयो त थर्टी एट थाउजन्ड था। नेट प्रफिट भयो चाहिँ नेट प्रफिट कसरी भयो भन्दाखेरि हाम्रो इन्कमै धेरै छ नि त खर्चभन्दा त्यही भएर है त टु नेट प्रफिट भनेर यसरी हाम्रो आउने भयो कति छ थर्टी एट थाउजन्ड बराबरको यो भनेको हाम्रो के हो भन्दा ब्यालेन्सिङ फिगर भनेर आउँछ है त यसरी यो कुराहरू हुने भयो है त एकदम सजिलो छ यो फाइभ मार्क्सको मार्क्समा सोध्ने हो लगभग यो यसमा चाहिँ म धेरै प्र्याक्टिस गर्नु होला है त नभए चाहिँ झुकिन्छ कि ट्रेडिङमा जाने आइटम हो कि पिएलमा जाने आइटम हो कि ब्यालेन्स सिटमा जाने हो भनेर झुकिन्छ है यसमा चाहिँ मजाले ट्रेडिङमा जाने आइटम कस्तो जा, जा हो पिएलमा जाने आइटम कस्तो हो ब्यालेन्स सिट भनेको के हो ब्यालेन्स सिटमा जाने आइटमहरू के के हो भनेर चाहिँ सबै चाहिँ एकदमै थाहा हुनुपर्ने हुन्छ है त र यसपछि हाम्रो क्वेसन नम्बर कति रहेको छ हामीले भर्खर हाम्रो कतिसम्म गऱ्यो फोरसम्म गऱ्यो है त यसरी चाहिँ यो भयो हाम्रो आजको लागि क्वेसन नम्बर फाइभ है त क्वेसन नम्बर फाइभ अब हेरौँ हामीलाई के भनेको छ भन्दा प्रिपेयर द प्रफिट एन्ड लस एकाउन्ट अफ द पशुपति ग्रिल इन्डस्ट्री एज अन द थर्टी फर्स्ट असार टू थाउजन्ड सेभेन्टी भनेर फ्रम द फोलोङ ट्रान्जेक्सन भनेर है त जसमा चाहिँ हाम्रो जुन चाहिँ हाम्रो एसएलसी दुई हजार सत्तरीमा चाहिँ सोधिएको रहेछ यसमा हेर्नु त ग्रस लस भनेर कति छ जम्मा दुई लाख बराबर रहेको छ र हाम्रो पर्चेस डिस्काउन्ट भनेर कति रहेछ जम्मा सोह्र हजार बराबरको र हाउस रेन्ट चाहिँ कति रहेछ भन्दा साठी हजार बराबरको र हाम्रो रिसिभ बोनस बोनस चाहिँ रिसिभ भनेर चौतिस हजार बराबरको रहेछ र एडभर्टिजमेन्ट हाम्रो कति रहेछ जम्मा चौध हजार बराबरको र रेन्ट रिसिभ भनेर हाम्रो कति रहेछ जम्मा पचास हजार बराबरको र स्यालेरी चाहिँ हाम्रो के रहेछ भन्दा नब्बे हजार बराबरको यो कुराहरू भयो अब हाम्रो के छ भन्दाखेरि ग्रस लस भन्ने बित्तिकै अब हामीलाई थाहा नै भयो त्यो हाम्रो लस भइहाल्यो र अब हाम्रो पर्चेस डिस्काउन्ट पर्चेस डिस्काउन्ट भन्ने बित्तिकै हामीले चाहिँ पर्चेस गर्दाखेरि हामीले डिस्काउन्ट पायो अरे अब हामीले डिस्काउन्ट पाउने बित्तिकै हाम्रो लागि के भयो भन्दा इन्कम भयो क्रेडिट साइडमा हामी हालिहाल्छौँ अब हाउस रेन्ट मात्रै भनिरहेको छ हाउस रेन्ट मात्रै भनिसकेपछि हाम्रो खर्च हो जुन हामीलाई डेबिट साइडमा हाल्छौँ र यसपछि हाम्रो के छ बोनस रिसिभ भयो भने चाहिँ यो हाम्रो हामीलाई चाहिँ के भएछ त बोनस रिसिभ भयो हामी भनेको मात्रै हामी कम्पनी भएर हेर्नु पऱ्यो हामीलाई चाहिँ बोनस रिसिभ भएछ कति भन्दा चौतिस सय हजार बराबरको भनेपछि बोनस रिसिभ भनेपछि इन्कम भयो इन्कम जति हाम्रो कुन साइडमा जान्छ क्रेडिट साइडमा जाने भयो है त र यसपछि अर्को रहेको छ हाम्रो एडभर्टिजमेन्ट एडभर्टिजमेन्ट भनेको विज्ञापन जुन चाहिँ हाम्रो चाहिँ खर्च हो खर्च डेबिट साइडमा जाने भयो र यसमा चाहिँ हाम्रो रेन्ट रिसिभ भनेर है त रेन्ट रिसिभ भन्ने बित्तिकै हाम्रो के भयो भन्दाखेरि चाहिँ हामीले चाहिँ रेन्टमा चाहिँ रेन्टमा रिसिभ भयो भने चाहिँ घर भाडा चाहिँ हामीलाई यसरी आम्दानी भएर आम्दानी भन्ने बित्तिकै रिसिभ भन्ने बित्तिकै हाम्रो क्रेडिट सार्डमा हामीले हाल्छौँ पिएलको है त र अर्को चाहिँ हाम्रो स्यालेरी अब स्यालेरी भन्ने कुरा आयो अब स्यालेरी भन्ने चाहिँ के हो भन्दा चाहिँ जस्तै कर्मचारीहरूलाई चाहिँ उनीहरूले काम गरेको बापत चाहिँ हामी तलब दिन्छौँ त्यो भनेको त्यो भनेको हाम्रो लागि के हो भन्दा खर्च हो खर्च भन्ने बित्तिकै हामी डेबिट सार्डमा हाल्छौँ है त यसरी हामीले चिन्न सक्नुपर्ने हुन्छ र अब हामी यहाँ हेर्छौँ सल्युसन अन्तर्गत है त हाम्रो के छ भन्दा यो हाम्रो कम्पनीको नाम के छ सुरुमा पशुपति ग्रिल इन्डस्ट्री छ है त त्यसको नाम लेख्छौँ हामी कम्पनीको नाम यहाँ रहेको छ हाम्रो पशुपति ग्रिल इन्डस्ट्री है त पशुपति ग्रिल इन्डस्ट्री भनेर र रा। हाम्रो यो के भयो भन्दा के हो भन्दा प्रफिट एन्ड लस एकाउन्ट हो है त प्रफिट एन्ड लस एकाउन्ट हो यो कुराहरू भयो र यसपछि हाम्रो यसमा के हो भन्दा चाहिँ यो चाहिँ फर द हाम्रो कुन इयरको लागि भन्दा हाम्रो यहाँ रहेको छ फर द इयर इन्डेड अन कहिले भन्दा थर्टी फर्स्ट असार है त असार अथवा असार टु थाउजन्ड सेभेन्टी यो कुरा भयो यसरी हाम्रो एउटा के हुन्छ डेबिट साइड हुन्छ र अर्को हाम्रो के हुन्छ क्रेडिट साइड हुने गर्दछ र हाम्रो आउँछ यसमा पार्टिकुलर्स र हाम्रो आउँछ यसमा अमाउन्ट र रा फेरि हाम्रो आउँछ यसमा पार्टिकुलर्स भनेर है त पार्टिकुलर्स र हाम्रो आउने भयो यसमा अमाउन्ट भनेर है त यसरी यसरी हाम्रो हुने भयो है त अब हेरौँ त हामी आइटमहरू सबैलाई हामी रेकर्ड गर्छौँ जसमा चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ अब ग्रस लस भनेर चाहिँ है त कति छ यसमा हाम्रो ग्रस लस भनेर दुई लाख बराबरको रहेको छ है त यसरी हाम्रो आउनुभयो ग्रस लस भन्ने बित्तिकै टु ग्रस लस है त लस हाम्रो कति रहेको छ जम्मा दुई लाख बराबरको र यसपछि अर्को हाम्रो आइटम के छ भन्दा पर्चेस डिस्काउन्ट हाम्रो डिस्काउन्ट पायो भने बित्तिकै इन्कम हो है सोह्र हजार बराबरको रहेको छ बाई पर्चेज डिस्काउन्ट कति छ हाम्रो क्रेडिट साइडमा सोह्र हजार बराबरको रहेछ यसमा चाहिँ हाउस रेन्ट मात्रै भनेको छ भने चाहिँ हाम्रो हाउस रेन्ट चाहिँ खर्च रहेछ साठी हजार बराबरको है त यसरी हामी लेख्न सक्छौँ हाउस रेन्ट भनेर कति छ हाम्रो यसमा साठी हजार बराबरको र यसपछि हाम्रो हाउस रेन्ट पछि के छ हाम्रो यसमा रिसिभ बोनस चौतिस हजार बराबरको है त बोनस रिसिभ भने बित्तिकै इन्कम हो हाम्रो बाई के आउँछ यसमा रिसिप्ट बोनस भनेर है त कति छ हाम्रो चौतिस हजार बराबरको यो कुराहरू हुने भयो यसपछि अर्को हाम्रो के छ एडभर्टिजमेन्ट भनेर पन्ध्र हजार बराबरको रहेछ विज्ञापन खर्च भनेर टु हाम्रो के आउँछ यसमा एडभर्टिजमेन्ट भनेर हाम्रो विज्ञापन खर्च कति छ जम्मा पन्ध्र हजार बराबरको यसरी हुने भयो है त र यसपछि हाम्रो खर्च हो नि त विज्ञापन खर्च गर्दाखेरि विज्ञापन गर्दा खर्च हुने भइहाल्यो र अर्को हाम्रो रेन्ट भने चाहिँ हामीले केहीको चाहिँ हामीले अरूलाई भाडामा दिएको बदलामा चाहिँ हामीलाई रेन्ट चाहिँ रिसिभ भएर हामीलाई लागि इन्कम हो रिसिभ भन्ने त्यो इन्कम हो जुन इन्कम चाहिँ हाम्रो क्रेडिट साइडमा जान्छ पचास हजार है त कति छ पचास हजार बराबरको यसरी हामी लेख्छौँ बाई रेन्ट के छ हाम्रो यसमा रेन्ट रिसिभ रहेको छ हाम्रो यसमा पचास हजार बराबरको र यसपछि के छ यसमा स्यालेरी स्यालेरी भने चाहिँ हाम्रो कति छ नब्बे हजार बराबरको स्यालेरी भन्ने चाहिँ अब यो के हो त स्यालेरी भन्ने बित्तिकै यो हाम्रो कर्मचारीलाई दिने खर्च हो तल भन्ने कुरा भयो त्यो पनि हाम्रो खर्च चाहिँ डेबिट साइडमा हुनुभयो यसरी स्यालेरी भनेर कति छ जम्मा हाम्रो नब्बे हजार बराबरको रहेको छ हो यसरी चाहिँ हाम्रो आइटमहरू इन्क्लुड भयो सबै है र अब हाम्रो यहाँ प्रफिट भयो कि लस भयो भने हामी चाहिँ यहाँ हेर्न जाँदैछौँ यो भनेको हाम्रो टोटल भयो यो पनि हाम्रो के हो त टोटल भयो यसरी चाहिँ अब हामी हेरौँ डेबिट साइडमा हामी के राख्छौँ डेबिट साइड भनेको खर्च कति छ दुई लाख प्लस साठी हजार प्लस पन्ध्र हजार प्लस नब्बे हजार भनेको चाहिँ हाम्रो खर्च कति रहेछ भन्दा जम्मा तिन लाख पैँसठी हजार बराबरको रहेछ र क्रेडिट साइड भनेको इन्कम हो कति रहेछ सोह्र हजार प्लस चौतिस हजार प्लस पचास हजार भने चाहिँ जम्मा हाम्रो चाहिँ कति छ प्र हाम्रो इन्कम चाहिँ जम्मा एक लाख रहेछ हाम्रो आम्दानी चाहिँ जम्मा एक लाख तर खर्च चाहिँ तिन लाख पैँसठी हजार रहेछ भने चाहिँ पक्कै पनि त्यहाँ लस भयो है लस भनेपछि हाम्रो बाई यसरी के आउँछ त्यसरी नेट लस भनेर यो भने हाम्रो के हो भन्दा यसरी ब्यालेन्सिङ फिगर भनेर भयो है त कति आउँछ हेरौँ त हाम्रो यसमा जम्मा तिन लाख पैँसठी हजार यतापट्टि टोटल भयो र जुन ठुलो छ त्यही लेख्ने हो हाम्रो यसमा है तिन लाख पैँसठी हजार माइनस एक लाख भनेपछि दुई लाख पैँसठी हजार बराबरको हाम्रो यहाँ खर्च भएको खर्च भन्दा नि हाम्रो लस भएको दुई लाख पैँसठी हजार बराबरको खै हाम्रो यहाँ टु लाख सिक्सटी फाइभ थाउजन्ड बराबरको टोटल हाम्रो कति भयो थ्री लाख सिक्सटी फाइभ थाउजन्ड यसरी चाहिँ हामीले सहजै रूपमा चाहिँ प्रफिट एन्ड लस एकाउन्ट चाहिँ हामी बनाउन सक्छौँ है, है त यो भइहाल्यो है र अब हामी हेर्छौँ अब यहाँ के छ अरू हामीले यसरी क्वेसन नम्बर फाइभ पनि सल्युसन गऱ्यौँ अब हामी यहाँ के गर्छौँ भन्दाखेरि अर्को रहेको छ हाम्रो यहाँ क्वेसन यहाँ हेरौँ त हाम्रो यहाँ रहेको छ क्वेसन नम्बर सिक्स है त यो जुन क्वेसन नम्बर सिक्समा हामीलाई के दिएको छ भन्दाखेरि हेरौँ त प्रिपेयर द प्रफिट एन्ड लस एकाउन्ट अफ द कुसुम है त हामीले प्रफिट एन्ड लस एकाउन्ट बनाउनु पऱ्यो कसको भन्दा कुसुम कस्मेटिक्स सपको है काठमाडौँ अन द बेसिस अफ द फलोइङ पार्टिकुलर्स एज अन थर्टी फर्स्ट असार टू थाउजन्ड सेभेन्टी थ्री भने चाहिँ हाम्रो यो कम्पनीको नाम रहेछ कुसुम कस्मेटिक सप जुन चाहिँ हाम्रो काठमाडौँमा रहने रहेछ र रह त्यसको चाहिँ हामीले के बनाउनु पऱ्यो भन्दा चाहिँ हामीले प्रफिट एन्ड लस एकाउन्ट बनाउनु पर्ने भयो कुन इयरको भन्दा हाम्रो थर्टी फर्स्ट असार टू थाउजन्ड सेभेन्टी थ्रीको भन्ने कुरा भयो है त यसमा र यसरी चाहिँ हामीलाई विभिन्न प्रकारको इन्फर्मेसनहरू दिएको छ जुन चाहिँ हाम्रो प्रफिट एन्ड लस एकाउन्टमा जाने सुरुमा हाम्रो यहाँ ना रहेको रहे छ ग्रस प्रफिट हामीलाई के दिएको छ ग्रस प्रफिट चाहिँ जम्मा प पचास हजार बराबरको चाहिँ भएछ भनेर चाहिँ हामीले यसले भन्दैछ है त जम्मा पचास हजार बराबरको चाहिँ हाम्रो के भएछ ग्रस प्रफिट चाहिँ रहेछ अब यसमा चाहिँ अर्को ग्रस प्रफिटमा चाहिँ हाम्रो के छ इन्ट्रेस्ट द लोन भने चाहिँ अब हामीलाई थाहा छ यो लोन भने त हामीले ब्याङ्कबाट लिएको लोनहरू पनि हुन सकिन्छ अथवा कुनै पनि सङ्घ संस्थाहरूबाट चाहिँ हामीले लिएको लोन हुन सकिन्छ हो त्यो लोन त हामीले पछि तिर्नु पऱ्यो र साथै त्यो लोनको हामीले प्रिन्सिपल पोर्सन मात्र चाहिँ हामीले नतिरेर त्यसमा चाहिँ हामीले केही पोर्सन चाहिँ ब्याज पनि तिर्नुपर्ने हुन्छ हो त्यो ब्याज चाहिँ अब त्यो लोनमा तिरिने ब्याज पनि हाम्रो लागि खर्च हो भने चाहिँ यो पनि हाम्रो एक्सपेन्सिस भने चाहिँ डेबिट साइडमा जाने भयो पिएलको है यो कुराहरू यसमा आउने भयो र यसमा अर्को रहेको छ हाम्रो अडिट फीको कुरा आउने भयो है त यसमा अडिट फी भन्ने बित्तिकै हाम्रो खर्च हुन्छ भने चा चाहिँ हाम्रो कुनै पनि सङ्घ संस्थाले चाहिँ आफ्नो कम्पनीले राखेको त्यो जुन मेन्टेन गरेको बुक्स अफ द अकाउन्ट्स हुन्छ हो चा। त्यो चाहिँ करेक्टली राखेको छ चा कि छैन फियरली चाहिँ प्रिजेन्ट भएको छ कि छैन भनेर चाहिँ चेक गर्न चाहिँ चे एउटा अडिटर हायर गर्ने गरिन्छ हो यसरी अडिटर हायर गरेपछि उसलाई समथिङ एउटा फिज चार्जेसहरू त उसलाई पे गर्नु पऱ्यो हो त्यस कारणले गर्दाखेरि हामीले पैसा दिनुपर्ने हुन्छ हाम्रो लागि खर्च हो यो अडिट फी त्यही भएर हाम्रो डेबिट साइडमा जाने भयो है त र यसमा चाहिँ अब ब्याड डे भन्ने बित्तिकै अब हामीलाई थाहा नै छ है त ब्याड डे भन्ने बित्तिकै अब यो के हो भन्दा जुन चाहिँ हाम्रो चाहिँ अब कस्टमरहरूलाई चाहिँ हामीले उधारोमा बिक्री गरेको हुन्छ तर अब उधारोमा बिक्री गरे तापनि अब के हुन्छ त उसले अब पछि तिर्छु भनेको थियो एक महिना दुई महिनामा उसको कति थियो अब उसको भाका होइन यतिमा दिन्छु भनेर तर उसले दिन्छु भनेको पिरियडमा उसले दिनुपर्ने पिरियडमा पनि उसले दिएन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ अब उसबाट जस्तो सुकै जे गरे पनि जस्तो एक्सन लिए पनि हामीले उसबाट रिकभर गर्न सकेन भनेदेखि चाहिँ हाम्रो यो ब्याड डे भन्ने वर्ड आउँछ त्यसलाई चाहिँ हामीले ब्याड डे भनेर चार्ज गर्नुपर्ने हुन्छ जति एमाउन्टतिर नसक्यो नसकेको त्यो चाहिँ हाम्रो पिएलको डेबिट साइडमा आउने भयो है त यसमा चाहिँ अर्को आयो हाम्रो इन्कम फ्रम द इन्भेस्टमेन्ट इन्कम भन्ने बित्तिकै हाम्रो केमा गयो त क्रेडिट साइडमा तर यो चाहिँ हाम्रो लगानी गरेको इन्भेस्टमेन्ट भनेको मतलब लगानी हामीले चाहिँ केही पैसा चाहिँ हामीले के गरेछ भन्दा चा चाहिँ यसरी हामीले इन्भेस्टमेन्ट गरेछौँ हो त्यो इन्भेस्टमेन्ट गरेको भएर चाहिँ हामीले केही पर्सेन्टेज चाहिँ हामीले चाहिँ आम्दानीहरू चाहिँ हामीले कमाएछौँ चा। रे भनेपछि त्यो हाम्रो इन्कम भन्ने बित्तिकै क्रेडिट सार्डमा जानुभयो सत्तरी हजार बराबरको रहेछ र अर्को रहेको छ सेल्स अफ द स्क्राप यसरी यो सेल्स अफ द स्क्राप हामीले कुनै पनि वस्तुहरू बेच्दाखेरि हामीले केही आम्दानीहरू रिसिभ हुन्छ नि त्यसलाई हामी के भन्छौँ भन्दा स्क्रापहरू जुन यो स्क्रब भने जुन चाहिँ अब हाम्रो चाहिँ एकदमै कस्तो भन्दा चाहिँ सेकेन्ड ह्यान्ड गुड्सहरू भन्ने चाहिँ नि हो त्यस्तो गुड्सहरूलाई चाहिँ हामीले बेच्दाखेरि आएको इन्कम भनेर चाहिँ हामी बुझ्न सक्छौँ जसलाई चाहिँ हामीले केमा हाल्नुपर्ने भयो भन्दा इन्कम साइडमा चाहिँ हामीले यसरी हाल्नुपर्ने भयो है त यसरी हाम्रो सेल्स अफ स्क्राप भनेर हाम्रो कति आउँछ भन्दा दस हजार बराबरको इन्कम साइडमा क्रेडिट साइडमा आउने भयो र यसमा चाहिँ अर्को रेन्ट के हो त रिसिभ रिसिभ भन्ने बित्तिकै हाम्रो इन्कम हो क्रेडिट साइडमा हाल्छौँ यो रेन्ट भन्ने बित्तिकै हाम्रो खर्चहरू है त यो खर्च रेन्ट रिसिभ हाम्रो क्रेडिट साइडमा हाल्नु पऱ्यो हाम्रो खर्च हो त हाम्रो रेन्ट रिसिभ भनेपछि इन्कम चाहिँ हो है खर्च भन्नुभएछ यसमा हाम्रो के छ भन्दा यो भनेको इन्कम हो हामीले भाडा चाहिँ आमदानी गऱ्यो भनेदेखि हाम्रो इन्कम साइडमा हामीले पैँतालिस हजार बराबरको चाहिँ हाल्नु पऱ्यो र यसपछि अर्को रहेको छ हाम्रो रिपेयर भनेर कति छ यसमा जम्मा पन्ध्र हजार बराबरको चाहिँ हाम्रो यहाँ रिपेयर रहेको छ हो यो रिपेयर भने चाहिँ अब हामीले मर्मत खर्च भन्छ यो मर्मत भन्ने बित्तिकै अब हाम्रो खर्च त भइहाल्छ हामीले सामानहरू केही बिग्रियो होला केही टुटफुट भयो होला त्यसलाई बनाउँदाखेरि त हाम्रो खर्च नै हुन्छ खर्च भन्ने बित्तिकै हाम्रो के हुन्छ यसमा डेबिट साइडमा जाने भयो पन्ध्र हजार बराबरको है त र यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ अब हामीलाई प्रफिट एन्ड लस एकाउन्ट बनायो भनेर चाहिँ हामी बनाउँछ है त यसरी चाहिँ हाम्रो यहाँ के भनेछ भन्दा कम्पनीको नाम रहेको छ कुसुम कस्मेटिक सप भन्ने कुरा रहेछ है त सुरुमा हामी कम्पनीको नाम लेखौँ यहाँ के छ हाम्रो कुसुम है त कुसुम कस्मेटिक्स सप भन्ने कुरा भयो जुन चाहिँ हाम्रो केमा रहेछ भन्दा काठमाडौँमा चाहिँ बस्ने रहेछ यसरी यो कुराहरू भयो र यसपछि अब हाम्रो के हुन्छ भनेको हाम्रो प्रफिट एन्ड लस अकाउन्ट भन्ने कुरा भयो अब यसमा हाम्रो के हुन्छ अब भन्दा प्रफिट एन्ड लस एकाउन्ट पछि हाम्रो के आउँछ यसमा फर द फर द इयर इन्डेड अन थर्टी फर्स्ट असार टु थाउजन्ड सेभेन्टी थ्री भन्ने कुरा भयो यसरी चाहिँ हाम्रो एउटा के जान्छ भन्दा एउटा डेबिट साइड आउँछ र अर्को हाम्रो क्रेडिट साइड आउँछ डेबिट साइडमा हाम्रो के आउँछ यसमा पार्टिकुलर्स अमाउन्ट पार्टिकुलर्स एमाउन्ट आउने भयो है त एकदमै धेरै प्र्याक्टिस गर्नु होला है जति धेरै प्र्याक्टिस गऱ्यो हामीले त्यति धेरै चाहिँ हाम्रो कन्फिडेन्स पनि बढ्छ प्लस हामीले धेरै क्वेसनहरू चाहिँ हामीले गर्न सक्छौँ अब यसमा चाहिँ अब हेरौँ त हाम्रो के छ यसमा ग्रस प्रफिट भनेर थाहा छ है पचास हजार बराबरको अब हामीले के गर्छौँ भाइ ग्रस प्रफिट भन्ने बित्तिकै हाम्रो क्रेडिट साइडमा आउनुभयो भाइ हाम्रो के छ यसमा ग्रस प्रफिट भयो भनेर है त कति छ हेरौँ त ग्रस प्रफिट भनेर जम्मा हाम्रो रहेको छ पचास हजार बराबरको है त पचास हजार बराबरको त्यसपछि अर्को हाम्रो के छ यसमा इन्ट्रेस्ट अन द लोन भनेर है त इन्ट्रेस्ट अन लोन जम्मा कति छ पन्ध्र हजार बराबरको है त अब हाम्रो के अनुभयो त इन्ट्रेस्ट अन लोन भनेर अब हामीले लोनमा हामीले यसरी ब्याज पनि तिर्नुपर्ने छ भने चाहिँ खर्च भयो हाम्रो है टु इन्ट्रेस्ट अन लोन भनेर हाम्रो के जान्छ यसमा पन्ध्र हजार भनेर यसरी जाने भयो है त र यसपछि अब हाम्रो आउँछ अडिट फी अडिट फी जम्मा कति रहेछ बिस हजार बराबरको अब टु अडिटर दिने फीलाई हामी अडिट फी भन्छौँ है त अडिट फिज भनेर हाम्रो जम्मा कति रहेको छ बिस हजार बराबरको र यसपछि हाम्रो ब्याड डेप कति छ तिस हजार बराबरको है त टु ब्याड डेप्स बराबरको कति छ हाम्रो यसमा तिस हजार बराबरको चाहिँ खर्च रहेको छ र यसपछि अब हेरौँ त हाम्रो के छ भन्दा यहाँ हामीलाई यहाँ दिएको छ इन्कम फ्रम इन्भेस्टमेन्ट जम्मा कति छ सत्तरी हजार बराबरको है त यो हाम्रो आम्दानी हो बाई इन्ट्रेस्ट इन्ट्रेस्ट फ्रम के छ हाम्रो यसमा बाई इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट भनेर जम्मा कति भयो सत्तरी हजार बराबरको है त यसपछि अब सेल्स अफ स्क्राप हाम्रो बिक्री गरेको भन्ने बित्तिकै हाम्रो बिक्री गरेको आम्दानी रहेको छ जुन हाम्रो सेकेन्ड ह्यान्ड गुड जस्तै दस हजार रहेको छ है त बाई त्यो पनि इन्कम हो बाई के आउँछ हाम्रो सेल्स अफ स्क्राप भनेर कति छ हाम्रो यसमा जम्मा दस हजार बराबरको चाहिँ रहेको छ है त यसरी आउने भयो र यसपछि अब हेरौँ त हाम्रो के छ रेन्ट चाहिँ रिसिभ भएको रहेछ जम्मा पैँतालिस हजार बराबरको है त अब हेर्छ हाम्रो यहाँ रेन्ट रिसिभ भन्ने बित्तिकै इन्कम हो बाई रेन्ट रिसिभ भनेर है त बाई रेन्ट रिसिभ भनेर हाम्रो जम्मा कति रहेछ त पैँतालिस हजार बराबरको यो कुरा भयो है त अब यसरी रेन्ट रिसिभ पछि अब हाम्रो के छ रिपेयर हामीले चाहिँ यसरी मर्मत खर्च हाम्रो कति रहेछ भन्दा जम्मा पन्ध्र हजार बराबरको रहेछ खर्च हो त्यही भएर हामी यसरी राख्छौँ यहाँ टु हाम्रो यहाँ रिपेयर्स भनेर है त्यसरी रिपेयर्स भनेर हाम्रो जम्मा कति छ पन्ध्र हजार बराबरको यसरी हो यति गऱ्यो भनेदेखि हाम्रो फाइभ मार्क्स त आइहाल्यो नि है कुराहरू भयो अब हाम्रो के आउँछ यसमा टोटल भनेर आउने भयो यो पनि हाम्रो टोटल भनेर आउने भयो है त यसरी हेरौँ त हाम्रो इन्कम साइड अर्थात् हाम्रो क्रेडिट साइडमा कति हुँदो रहेछ त पचास हजार प्लस सत्तरी हजार प्लस दस हजार प्लस पैँतालिस हजार गर्दा जम्मा हाम्रो कति रहेछ भन्दा एक लाख पचहत्तर हजार बराबरको र अब हामी डेबिट साइडमा खर्च हेरौँ त कति हुन्छ हाम्रो पन्ध्र हजार प्लस बिस हजार प्लस तिस हजार प्लस पन्ध्र हजार गर्दा जम्मा असी हजार रहेछ भने चाहिँ खर्च चाहिँ हाम्रो जम्मा कति रहेछ असी हजार रहेछ तर हाम्रो आम्दानी इन्कम चाहिँ कति रहेछ एक लाख पचहत्तर हजार रहेछ भने चाहिँ यो हो हाम्रो पक्कै पनि प्रफिट भयो आम्दानी धेरै छ नि त खर्चभन्दा त्यही भएर चाहिँ हाम्रो यहाँ के आउनुभयो भन्दा टु नेट प्रफिट भनेर है त यो भनेको हाम्रो के हो त भन्दा यसरी ब्यालेन्सिङ फिगर चाहिँ हुन आउँछ है त यसरी हुने भयो अब हाम्रो कति रहेछ हेरौँ त यसमा जम्मा पचास हजार भनेपछि अब घटाउनेहरूलाई एक लाख पचहत्तर हजार एक लाख पचहत्तर हजार माइनस असी हजार गर्दा जम्मा हाम्रो कति चाहिँ हाम्रो प्रफिट भएछ भन्दा जम्मा नाइन्टी फाइभ थाउजन्ड बराबरको प्रफिट भएछ है त यसरी हाम्रो टोटलमा एक लाख पचहत्तर हजार नै आउने भयो डेबिट साइडमा पनि र क्रेडिट साइडमा पनि यो त हामीले रफको लागि मात्रै गरेको हो र यसरी चाहिँ हाम्रो चाहिँ प्रफिट आउने भयो है यसरी चाहिँ हामीलाई एकदमै इम्पोर्टेन्ट कुराहरू हामीले यहाँ हेरिसकेका छौँ लगभग हामीलाई सोधिने प्रश्नहरू यति नै हो है त र आज चाहिँ हामी यही लास्ट क्वेसन यसलाई नै बनाउँ कि क्या है यसमा हाम्रो क्वेसन नम्बर सिक्स भयो र अब एउटा कुरा के भन्दा चाहिँ हाम्रो प्रफिट एन्ड लस एकाउन्ट अझै पनि हामीलाई कतिवटा बाँकी रहेको छ भन्दा हाम्रो एउटा दुईवटा तिनवटा है तिन चारवटा चारवटा चाहिँ रहेको छ त्यसपछि चाहिँ हाम्रो के छ त भन्दा ब्यालेन्स चाहिँ रहेको छ र यो चाहिँ हजुरहरू आफैले प्र्याक्टिस गर्नु होला है त यसमा चाहिँ जसमा चाहिँ अब एउटा क्वेसन चाहिँ गर्नुपर्छ क्या है यसमा कति छ भन्दाखेरि यसमा हाम्रो यो यो क्वेसनमा चाहिँ म तपाईँहरूलाई भनिदिन्छु मात्रै है त हामीलाई यहाँ एडजस्टमेन्टको कुरा गरेको छ एडजस्टमेन्टमा के भनेको छ भन्दा चाहिँ आउटस्ट्यान्डिङ स्यालेरी कति हजार हुन्छ भने चाहिँ दुई हजार हो यो आउटस्ट्यान्डिङ स्यालेरीलाई चाहिँ तपाईँहरूलाई प्रफिट एन्ड लस एकाउन्ट भनेर चाहिँ यसलाई सोधेको छ है त हो यो आउटस्ट्यान्डिङ स्यालेरीलाई चाहिँ के गर्नु भन्दा चाहिँ यो जुन अफिस स्यालेरीज भन्छ नि हो त्यसलाई गएर चाहिँ यसलाई के गर्नु भन्दा एड गरिदिनु है त यो कुरा भयो र त्यसपछि हाम्रो चाहिँ यसरी दुई हजार जोड्दा बिस हजार प्लस दुई हजार जोड्दा जम्मा कति आउनुभयो त बाइस हजार भयो है त र अर्को भनेको प्रिपेड अफिस एक्सपेन्सिस प्रिपेड अफिस एक्सपेन्सिस भनेपछि हाम्रो के रहेछ त प्रिपेड अफिस एक्सपेन्सिस हामीले एडभान्समा दाह रहेछ यदि एडभान्समा दिने बित्तिकै हाम्रो प्रिपेड भन्ने बित्तिकै हाम्रो के हुन्छ लेस गर्नुपर्ने भयो है त अब हामी हेर्छौँ यो भनेको के हो त हाम्रो अफिस इन्सुरेन्स भन्छ अफिस इन्सुरेन्स भनेको खर्च यो हो हो यसमा गएर चाहिँ यसलाई चाहिँ लेस गरिदिनु कतिले भन्दा पाँच सयले है त यसरी आठ हजार पाँच सयबाट पाँच सय गर्दाखेरि हाम्रो जम्मा कति आउने भयो भन्दा आठ हजार आउँछ हो यति गरेपछि अब हाम्रो सबै हजुरहरूलाई त्यसपछि त आइ नै हाल्छ है यसमा अब ग्रस प्रफिट छ अफ अफिस स्यालेरी जो भइहाल्यो एडभर्टिजमेन्ट भनेको खर्च भइहाल्यो पिएलको डेबिट साइडमा जाने आइटम भइहाल्यो र ग्रस प्रफिट पनि भइहाल्यो र यसपछि हाम्रो अफिस स्यालेरी चाहिँ अब हाम्रो खर्च नै भइहाल्यो डेबिट साइडमा जा जाने भइहाल्यो प्रिन्टिङ एन्ड स्टेसनरी एक्सपेन्सिस जति सबै हाम्रो डेबिट साइडमा जाने भयो पिएलको है त र अफिस रेन्ट भनेको छ अफिसको चाहिँ हामीले चाहिँ रेन्टमा राखेर छ त्यसको बापत चाहिँ हामीले तिस हजार चाहिँ तिरेको रहेछ भने चाहिँ यो खर्च हो यो डेबिट साइडमा जाने भयो है क्यारिज आउटवर्ड क्यारिज इनवर्ड भन्ने बित्तिकै हाम्रो केमा जान्छ त्यो पिएलमा चाहिँ जान्छ क्यारिज आउटवर्ड भन्ने बेला तर क्यारिज इनवर्ड अथवा क्यारिज मात्र भने चाहिँ ट्रेडिङमा जान्थ्यो है त यो कुराहरू भयो जम्मा पाँच हजार बराबरको चाहिँ रहेको रहेछ र अर्को भनेको हाम्रो के रहेछ भन्दा ब्याट डे हाम्रो पन्ध्र सय बराबर ब्याट डे भन्ने बित्तिकै हामीले चाहिँ के गरेको चा थियो भन्दा गुड्स चाहिँ हामीले उधारोमा चाहिँ बिक्री गरेको थियो कस्टमरहरूलाई हो त्यस्तो अवस्थामा हाम्रो डेप्टर्स भन्ने आयो हो त्यो डेप्टर्सहरूले चाहिँ हामीलाई यति अवधिमा म तिर्छु है भनेको हुन्छ तर उसले तिर्न सकेन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो यो ब्याड डे भन्ने वर्ड आउँछ हो यो ब्याड डेप चाहिँ हामीलाई खर्च हुन्छ यो पन्ध्र सय बराबरको पिएलको डेबिट साइडमा अब यति छुटिसकेपछि त यसमा हजुरहरू गर्नु सक्नुहुनेछ यसमा आउटस्ट्यान्डिङ एक्सपेन्सिस भन् चाहिँ तिर्न बाँकी खर्च छ त्यही भएर चाहिँ हाम्रो जुन सुकै खर्चहरू त्यो चाहिँ आउटस्ट्यान्डिङ आउँछ भन्ने भनेबित्ति त्यसलाई हामीले एड गर्नुपर्ने हुन्छ र कुनै पनि हाम्रो प्रिपेड अथवा एडभान्स भन्ने बित्तिकै एउटै हो त्यो प्रिपेयर अथवा एडभान्स भनेको यसरी प्रिपेड अथवा एडभान्स छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ यो चाहिँ हाम्रो सबै केमा जाने भयो भन्दा यो चाहिँ हाम्रो लेस गर्नुपर्ने भयो है त यो कुराहरू भयो यो चाहिँ हाम्रो लाइबिलिटी हो यो चाहिँ हाम्रो के हो त भन्दा सम्पत्ति हो है त एसिस जति धेरै गऱ्यो त्यति धेरै बुझ्दै जान्छ है त र यति कुरा भयो यसलाई प्र्याक्टिस गर्नु होला यो चारवटा कोइसनलाई र यदि हजुरहरूलाई यो चारवटा कोइसन पनि गर्नुपर्छ भने जस्तो लाग्यो भनेदेखि चाहिँ कमेन्ट सेक्सनमा राख्नु होला त्यसपछि मात्र चाहिँ हामी यसलाई सल्भ गर्छौँ नभए चाहिँ अब यदि हजुरहरूले अर्को हामीलाई यो चारवटा क्वेसन सल्भ गर्नु पर्दैन म हामी आफै गर्छौँ भने जस्तो लाग्यो भनेदेखि चाहिँ मैले चाहिँ यसरी ब्यालेन्स सिट पनि डाइरेक्ट बनाउँछ है त ब्यालेन्स सिट हामी अर्को नेक्स्ट पार्टमा गर्छौँ र यदि हजुरहरूलाई त्यसको पनि आवश्यक छ भनेदेखि चाहिँ फेरि त्यो कोइसनलाई चाहिँ हामी फेरि गरौँला है त यो कुराहरू हुने भयो हाम्रो ब्यालेन्स सिटको क्वेसन पनि अब हाम्रो यहाँ कति रहेछ हेरौँ त ब्यालेन्स सिटको पनि हाम्रो यहाँ वान टू थ्री फोर है हाम्रो लगभग धेरै छ ब्यालेन्स सिटको क्वेसन ठिकै छ हामी चाहिँ अब नेक्स्ट पार्टमा चाहिँ के गर्छौँ भन्दा चाहिँ यदि हजुरहरूलाई आवश्यक पऱ्यो भन्दा भन्यो भन्नुभयो भने चाहिँ हामी त्यसलाई के गर्छौँ भन्दाखेरि चाहिँ हामीले यसरी प्रफिट त्यो रिमेनिङ क्वेसनहरूलाई पनि सल्भ गर्छौँ नभए चाहिँ हामी त्यो ब्यालेन्स सिटलाई नै हामी सल्भ गर्छौँ है त ठिकै छ र केही क्वेरीसहरू भयो कमेन्ट सेक्सनमा राख्नु होला र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू चाहिँ अटेन्ड गर्नुभएको छैन भने चाहिँ गर्नु होला र अब हामी नेक्स्ट पार्टमा चाहिँ के गर्छौँ भन्दा जा, जुन ब्यालेन्स सिटको चाहिँ बारेमा हामी कन्सेप्टहरू लिन्छौँ त्यसपछि हामी ब्यालेन्स सिट बनाउँछौँ र यसरी चाहिँ हाम्रो फाइभ फाइभ मार्क्सको चाहिँ यसरी इम्पोर्टेन्ट रहेको छ है त फाइभ मार्क्स ल्याउनुको लागि यदि दुःख त गर्नै परिहाल्यो है र आजलाई यति नै गऱ्यौँ र केही क्वेरीसहरू भए चाहिँ कमेन्ट सेक्सनमा राख्नु होला है त ल